नमस्कार साथीहरु, फेरि पनि म मेरो YouTube च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई यदि तपाईहरु ग्लोबल स्मार्ट चलाउनुहुन्छ ग्लोबल आइएम बैंकको मोबाइल बैंकिङ भने तपाईहरुको अबदेखि उपरान्त ग्लोबल आइएम बैंकको जुन मोबाइल बैंकिङ एप्लिकेसन छ ग्लोबल स्मार्ट त्यो तपाईको चल्ने छैन। तपाईहरुले सायद लगइन गर्दाखेरि तपाईको सही पासवर्ड सही मोबाइल नम्बर हालेर लगइन गर्दाखेरि पनि तपाईहरुलाई के देखाइरहेको छ भने तपाईको पासवर्ड मिलेन भनेर देखाइरहेको छ त्यहाँ। यसको मतलब ग्लोबल आइएम बैंकले आफ्नो मोबाइल बैंकिङ ग्लोबल स्मार्टलाई डिएक्टिभेट गरेको छ र ग्लोबल स्मार्ट प्लस अबदेखि तपाईहरुले चलाउनु पर्ने हुन्छ। तपाईहरु ग्लोबल स्मार्ट प्लस चलाउनको लागि सर्वप्रथम प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर ग्लोबल स्मार्ट प्लस मोबाइल बैंकिङ यहाँ छ ग्लोबल मोबाइल बैंकिङ भन्ने ग्लोबल मोबाइल बैंकिङ को यहाँ तल आउँछ ग्लोबल स्मार्ट प्लस भन्ने। यसलाई तपाईहरु इन्स्टल गर्नुहोस् र यसलाई इन्स्टल गरिसकेपछि तपाईलाई एक्टिभेसन गर्न आउँदैन भने मैले डिस्क्रिप्सनमा लिंक राखिदिन्छु। त्यो डिस्क्रिप्सनको लिंक देखि गएर तपाईहरुले यसलाई एक्टिभेसन गर्न सक्नुहुनेछ। अबदेखि उता चाहिँ तपाईहरुले ग्लोबल स्मार्ट प्लस मात्र मोबाइल बैंकिङ चलाउन पाउनुहुनेछ। यदि तपाईहरु ग्लोबल स्मार्ट चलाउँदै हुनुहुन्थ्यो भने त्यो चाहिँ अब तपाईहरु चलाउन सक्नु हुँदैन। तपाईहरुले लगइन गर्ने बेलामा यहाँ के देखाउँछ भने मानिलिउँ मैले यसलाई लगइन गरे। लगइन गर्दाखेरि यहाँ देखाउँछ डियर कस्टमर भनेर। यसको मतलब अबदेखि तपाईले ग्लोबल स्मार्ट प्लस चलाउनु पर्छ भनेको छ सर्टकटमा भन्दाखेरि। र कहिलेकाहीँ तपाईहरुले यसलाई लगइन गर्दाखेरि त्यहाँ देखाउन पनि सक्छ तपाईको पासवर्ड र मोबाइल नम्बर मिलेन भनेर। यस्तो अवस्थामा तपाईहरुले चिन्तित हुनु पर्दैन। यदि तपाईहरुले पासवर्ड त्यसलाई चेन्ज गर्न चाहनु भयो भने पनि पासवर्ड चेन्ज हुँदैन र चेन्ज भइहाल्यो भने पनि त्यो चेन्ज भएको पासवर्डले पनि लगइन हुँदैन। र अबदेखि चाहिँ ग्लोबल जुन आइएम बैंक छ त्यसको मोबाइल बैंकिङ एउटा मात्रै हुने गर्छ ग्लोबल स्मार्ट प्लस। तपाईहरुले त्यसलाई मात्रै प्रयोग गर्न सक्नुहुन्छ। र साथीहरु, यो सानो जानकारी थियो मैले तपाईहरुलाई शेयर गरेको। आजको भिडियो कस्तो लाग्यो? यदि इन्फर्मेटिभ लाग्यो अवश्य लाइक गरेर शेयर गरिदिनुहोस् र यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस्। र साथीहरु, अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।